नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफले। 2076 सालको सुरुवातसँगै अहिले बितेका वर्षमा जागृत भएका आशा र भरोसा कति पूरा भए कति अलपत्र छन् भन्ने बहस सुरु भएको छ। किनकि मुलुकमा 7 दशकपछि बनेको शक्तिशाली सरकारले 2075 सालमा देशमा प्रशस्तै आशा जगाउने अपेक्षा गरिएको थियो। राजनीतिक स्थिरतासँगै मुलुकमा विकास, रोजगारीका अवसर सिर्जना हुने अपेक्षा जनस्तरमा भए पनि अहिले आम रूपमा निराशा मात्रै छाएको छ। जनस्तरमा मात्र होइन, राजनीतिक दलका नेता समेत सरकारले गर्न सक्ने धेरै काम गर्न नसकेको र सरकार आफ्नै प्रतिबद्धताबाट चुकेको बताइरहेका छन्। सरकारले सुरु गरेको केही राम्रा कामलाई पनि वाइड बडी विमान खरिद काण्ड, निर्मला हत्याकाण्ड, 33 किलो सुन तस्करी प्रकरण जस्ता कैयौं अपारदर्शी गतिविधिले ओझेलमा पारिदिएको छ। वर्षैभरि संघीयतालाई संस्थागत गर्ने र 3 तहको सरकारलाई कानुनी रूपमा बलियो बनाउने प्रतिबद्धता सार्वजनिक भए पनि अन्ततः यो मामिलामा पनि सरकार चुकेको छ। आज हामी संविधान कार्यान्वयन र संविधान पालनाका हिसाबले पछिल्लो 1 वर्ष कस्तो रह्यो भन्ने विषय जोड्दैछौँ। विभिन्न राजनीतिक क्रान्ति र जनताको बलमा सम्भव भएका परिवर्तनसँगै 10 वर्षे सशस्त्र युद्ध र त्यसपछिको 62-63 को संयुक्त जनआन्दोलनपछि नेपालमा 2/3 स्थायी सरकार बनेको वर्ष दिन नागेको छ, जुन नेपाली नागरिकले पटक पटक अपेक्षा गरेको स्थायी सरकार हो। कैयौं वर्षपछि सम्भव भएको जनताको चाहना पूरा गर्ने क्षमताको वर्तमान सरकारसँग नागरिकले सामाजिक उन्नति, सुशासन, सभ्य समाज, स्वतन्त्र सार्वभौम र सम्पन्न राष्ट्र, आफ्नो मौलिक पहिचान र सामान्यभन्दा सामान्य आधारभूत आवश्यकता सहजै उपलब्ध होस् भन्ने चाहना राखे। तर सरकार बनेको वर्ष दिन नागे पनि सरकारको नेतृत्व गरेका प्रधानमन्त्री केपी शर्मा ओली हावाबाट बिजुली, कुवाबाट रेल, घर घरमा हेलिप्याड, फ्लाइ कार र पानी जहाज जस्ता सपनामा रमाउने भाषणबाट बाहिर निस्कन सकेनन्। सरकारले मोनोरेल र मेट्रो रेलको सपना बिस्कुन हाले पनि राजधानीवासीले आफ्नो गन्तव्यमा पुग्नका लागि कहिल्यै सिटमा बसेर सहजतापूर्वक हिँड्ने अवस्था बनेको छैन। यही सरकारले सुरुमा निकै आक्रामक रूपमा घोषणा गरेको सार्वजनिक यातायातमा विद्यमान सिन्डिकेट हटाउने अभियान सरकारको प्रगति प्रतिवेदनमा उल्लेख भए पनि सामान्य नागरिकको जीवन झन जटिल बन्दै गएको छ। बजारको महँगी र व्यथिति नियन्त्रणमा सरकारको उपस्थिति शून्य छ। अन्तर्राष्ट्रिय स्तरमा नेपालको उपस्थिति कमजोर बन्दै गएको छ। भौतिक पूर्वाधार पुनर्निर्माणका क्षेत्रमा सरकारले विनियोजन गरेको बजेट नै खर्च भएको छैन। भूकम्प पछिको पुनर्निर्माणका काम सुस्त गतिमा छन्। सडक, धुलो, खानेपानी, ढल तथा फोहोर व्यवस्थापनका क्षेत्रमा सरकार चुकेको छ। अन्य राजनीतिक पार्टीलाई विश्वासमा लिएर काम गर्न नसक्नु सरकारको असफलताको अर्को सूचक हो। राजनीतिक सहकार्य टुट्दा मोर्चाबन्दीकै बीचबाट मुलुकमा अर्को नयाँ राजनीतिक अध्यायको सुरुवात अथवा नयाँ शक्ति र समीकरणको सम्भावना औल्याउन थालिएको छ। यो अहिलेको कम्युनिस्ट भनिएको वामपन्थी सरकारले गर्न थाल्यो भने त्यसले एउटा अनपेक्षित बाह्य हस्तक्षेपको सम्भावना बढेर जान्छ। अब त्यस बेलामा चाहिँ राजाको रूपमा पनि विकल्प आउन सक्ने भयो, सेना मात्रै पनि विकल्पको रूपमा आउने भयो, वा सेनाको साथमा राजाको एउटा विकल्प, यी केही चाहिँ बाह्य हस्तक्षेपको आधारमा। किनभने आन्तरिक रूपमा मात्रै हामी केही गर्न सक्ने अवस्थामा रहेनौँ अब। किनभने 96% व्यापारिक सामान चाहिँ हाम्रो आयात हुन्छ भने 46% मात्रै चाहिँ निर्यात हुन्छ। अब सेनाले चलाउने बन्दुकको गोली पनि देश बाहिरबाटै आउँछ। अब मट्टीतेल पनि बाहिरबाट आउँछ, तोरीको तेल पनि बाहिर आउँछ, चामल, सातु चामल पनि बाहिरबाट आउने व्यवस्था। यस्तो चाहिँ दिनहीन देशले आफै एक्लै केही गर्न सक्ने भन्ने कुरा त सम्भावना छैन। यस्तो कमजोरीलाई देखेर बाह्य शक्तिले चाहिँ अचेट्न खोज्यो भने त्यो कुरा पनि अनौठो हुँदैन, सम्भावना मरिगएको छैन। अहिले सरकारमा नरहेका दलले सरकारको आलोचना गर्नु स्वाभाविक नै हो, तर सरकारमै रहेका दलका नेताबाटै सरकार आलोचित बनिरहेको छ। हरेक क्षेत्रमा वर्तमान सरकारका मन्त्रीको काम र भूमिकालाई लिएर तीव्र असन्तुष्टि छ। शक्तिशाली सरकारले काम गर्नै नचाहेको बुझाइ आम जनतामा परिरहेको छ। समयमा काम नसक्ने ठेकेदारलाई कानुनी दायरामा ल्याउन नसक्नु, यातायातमा भइरहेको सिन्डिकेटलाई हटाउन नसक्नु, भ्रष्टाचार रोक्न नसक्नु, मेलम्ची खानेपानी आयोजना ब्रेक थ्रु भएको 1 वर्ष पुगिसक्दा पनि काठमाडौँ उपत्यकामा खानेपानी उपलब्ध गराउन नसक्नु,
हरेक मन्त्रालय अन्तर्गतका काम कारबाहीमा योग्य दक्ष कर्मचारीभन्दा पार्टीकरण गरेर आफ्नो गुटका कर्मचारीलाई राखेर काम गरिनु, निस्वार्थ काम गर्ने कर्मचारीमाथि जथाभावी सरू वा आतंक मच्चाएर निजामती कर्मचारीको विश्वास गुमाउनु जस्ता चौतर्फी समस्याले हरेक क्षेत्रमा वर्तमान सरकार चुक्दै गएको देखिन्छ। अपेक्षा र प्रतिबद्धता अनुसारको काम गर्न नसक्दा सरकार आफ्नै दलका नेताहरूको घेराबन्दीमा परिरहेको छ। आज ती हिलोमा टेकेका पाइलाले म कतै कुनै भव्य कार्यालयको बैठक कक्षमा ओछ्याइएको थियो एकदम राम्रो दन भन्न छौँ हामी तपाईँ त्यहाँ माथि टेकी त राखेका छैनौँ, फर्केर हेरौँ बुझ्नेलाई इसारा काफी। म यहाँभन्दा बढी भन्न चाहन्छु, तर जेसुकै होस् बुद्धिमानले पश्चाताप गरेर बस्दैन। दार्शनिकहरू भन्छन् तिम्रो लागि आज धेरै महत्त्वपूर्ण छ। आज जति महत्त्वपूर्ण छ तिमीले भविष्य द्रष्टा हुनुपर्छ, त्यो भविष्य छनै महत्त्व छ। बितेको दिनलाई तिमी ल्याउन सक्दैनौ, तर वर्तमानलाई नियन्त्रण गर्न सक्छौ, भविष्य बनाउन सक्छौ। अब हाम्रा छोरा छोरी हामी सबैले त्यसै सोच्ने हो कि म त त्यसै सोच्छु। राजनैतिक अन्यल र गति शून्य अवस्थामै पनि सरकारले सफलतापूर्वक लगानी सम्मेलन सम्पन्न गर्यो। यसलाई आलोचकहरूले पनि 1 वर्षको महत्त्वपूर्ण उपलब्धि भनेका छन्, तर यसको प्रतिफल कस्तो आउँछ यकिन छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले यो बीचमा प्रदेशमा गएर प्रवचन दिए, तर केन्द्र सरकारले समन्वय नगर्दा प्रदेशहरूको राजधानी र नामाकरण सम्भव हुन सकेन। संविधानले शक्ति बाँडफाँडका सन्तुलन कायम गरे पनि सरकार यो मामिलामा चुक्यो। बुढी गण्डकी स्वदेशी लगानीमै निर्माण गर्ने राष्ट्रिय प्रतिबद्धता सरकारले उल्ट्यायो। वाइड बढी जहाज काण्ड र कर्मचारी समायोजन जस्ता झमेलाले स्वस्थ सरकार सबल सरकार भन्ने अपेक्षामा कुठाराघात भयो, जुन मान्न स्वयं प्रधानमन्त्री तयार छैनन्। संघीयता हाम्रो लागि बिल्कुलै नयाँ अभ्यास हो, सञ्चालनमा आवश्यक छ। तर यस शासन प्रणालीको सबै तहका सरकारहरू अहिले व्यवहारबाट सिक्दै कमी कमजोरीलाई चिर्दै हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जगैबाट उठ्दैछ। आफ्नै भूमिमा टुसाएर उम्रिएको यो बिरुवा चाँगिँदैछ। मुलुकको आर्थिक राजनीतिक रूपान्तरणको यस प्रणालीमा धैर्यतापूर्वक संलग्न हुने र यसलाई संस्थागत र कामकाजी बनाउन सघाउने सबैलाई म शुभकामना तथा बधाई भन्न चाहन्छु। गत चुनावमा नेपाली जनताले स्थायित्व, शान्ति र विकासको पक्षमा मतदान गर्यो। त्यसैले हामीले गएको 1 वर्ष शान्ति, विकास र समृद्धिको नीतिगत, कानुनी र संरचनागत जग बसाल्न खर्च्यो। अब त्यही जगमा उभिएर विकास र समृद्धिको यात्रा तीव्र गतिका साथ अगाडि बढाउँछ। आलोचकहरू ठान्छन् नयाँ सरकार र मुलुकमा स्थापित नयाँ संरचना देशका लागि धेरै गर्ने अवसर थियो, जसमा सरकार सबैतिर चुक्यो। जनताले गरेका आशा 1 वर्षमै निराशामा बदलिए। अझै पनि सरकार सचिएन भने जनताको प्रतिक्रिया प्रत्युत्पादक बन्न सक्छ। यही बीचमा संविधानमै संस्थागत भइसकेका महत्त्वपूर्ण उपलब्धि ठानिएका विषय विरुद्ध सङ्गठित प्रहार हुन थालेको छ। धर्मको एजेन्डाले समाज तरङ्गित बनेको छ र सबैभन्दा ठुलो उपलब्धि भनिएको गणतन्त्र र सङ्घीयता विरुद्ध धावा बोल्नेहरू देशव्यापी सङ्घर्षमा उत्रिएका छन्। यो 1 वर्षको बीचमा उछालिएको अर्को गम्भीर समस्या हो। सर्वपक्षीय गोलमेज सम्मेलन गरौँ भनेर भनेका हामीले संघीयताका सम्बन्धमा जनमत सङ्ग्रह गरौँ भनेका छौँ। हामीले कुन चाहिँ कुरा आपत्तिजनक गरेका छौँ? भ्रष्टाचारको कुरा गरेका छौँ, बेरोजगारी समस्याको समाधानको कुरा गरेका छौँ, देश टुक्र्याउन पाउँदैनौँ भनेर भनेका छौँ। अनि हामीमाथि दमन गर्ने यो कुरा सही हुँदैन। तराई मधेस तथा
पहिचान पक्षधरका लागि आवाज उठाइरहेकाहरू वर्तमान सरकारले सिके राउत समूहलाई संशयपूर्ण ढङ्गले मूलधारको राजनीतिमा ल्याएको भए पनि राष्ट्रियताका हिसाबमा यो महत्त्वपूर्ण उपलब्धि ठान्छन्। यसबाहेक सरकार वर्ष दिनसम्म स्थिर रहनु र विदेशी मुलुकसँगको सम्बन्ध सुधारको प्रयास गर्नु सत्ता समीकरणका हिसाबले सामान्य दिन कटुवा काम मात्रै हो। यो बीचमा सरकारले राष्ट्रिय गौरवका आयोजना कुनै पनि सम्पन्न गर्न सकेन। मिलम्ची आउने कुरामै सीमित रह्यो। भ्रष्टाचार नियन्त्रणमा सरकार चुक्यो। पानी जहाजका सपना बेतुकमा बाँडिएर रोजगारी सिर्जना गर्ने प्रश्नमा सरकारले सामान्य गृह कार्यसम्म गर्न सकेन। यसले सरकार गठन हुँदा जनतामा देखिएका आशा निराशामा परिणत भएका छन्। सुशासन, शान्ति, सुरक्षा, विकास र समृद्धिका कुरामा सरकारले निराशा मात्रै फैलाएको छ। भ्रष्टाचार नियन्त्रण र शक्ति पृथकीकरणको सम्मान गर्ने सरकारी प्रतिज्ञा, न्यायाधीश नियुक्ति प्रकरण र अख्तियारका आयुक्तको घुस काण्डले स्खलित गराइदिएको छ। कर्मचारी तन्त्र नै यो बीचमा भ्रष्टाचारको दलदलमा फसेको छ। भ्रष्टाचार कर्मचारीहरू र जनप्रतिनिधिहरू भन्नाले राजनैतिक वृत्त मिलेर मात्रै सम्भव हुन्छ। अब सानातिना खुद्रा मसिना भ्रष्टाचारहरू त अब कर्मचारी स्वयंले पनि गर्छन्, तर ठुला भ्रष्टाचार हुनमा राजनीतिक नेतृत्व तहको या त संलग्नता या त उनीहरूको चाहिँ उनीहरूमाथि ढाकछोप र संरक्षण प्रदान गर्ने प्रवृत्ति यो भ्रष्टाचार बन्नुमा चाहिँ प्रमुख कारणहरू हुन्। नम्बर 1। नम्बर 2, हाम्रो अहिले यो निर्वाचन पद्धति अत्यन्तै महँगो खर्चिलो भयो। त्यसो हुँदाखेरि जनप्रतिनिधिहरू त्यो बेला गरिएको खर्च उठाउने मनसायले काम गर्नुहुन्छ। अनि जसले गर्दाखेरि भ्रष्टाचार नगरिकन कानुन बमोजिम नियम बमोजिम गर्दाखेरि चाहिँ पैसा अथवा त्यो रकम हिजो खर्च गरेको रकम उठ्ने सम्भावना हुँदैन। त्यसो हुनाले भ्रष्टाचार गर्नु पनि हुन्छ। सरकारको मुख्य चुनौती संविधान कार्यान्वयन नै हो, तर संविधान बीचसँगै स्वयं प्रदेश सरकारहरू भनिरहेका छन् वर्तमान सरकार यसमा पनि चुकेको छ। यो शासन र शक्ति केन्द्रीकृत गर्ने राजनीतिक मानसिकताबाट सृजित समस्या समेत हो। यसले संविधानको समग्र सफलताका लागि समस्या र आशंका जन्माइराखेको छ। विभिन्न राजनैतिक क्रान्ति र जनताको बलमा सम्भव भएका परिवर्तनसँगै 10 वर्षे सशस्त्र युद्ध र त्यसपछिको 62-63 को संयुक्त जनआन्दोलनपछि नेपालमा 2/3 स्थायी सरकार बनेको वर्ष दिन लागेको छ, जुन नेपाली नागरिकले पटक पटक अपेक्षा गरेको स्थायी सरकार समेत हो। कैयौं वर्षपछि सम्भव भएको जनताको चाहना पूरा गर्ने क्षमताको वर्तमान सरकारसँग नागरिकले सामाजिक उन्नति, सुशासन, सभ्य समाज, स्वतन्त्र सार्वभौम सम्पन्न राष्ट्र, आफ्नो मौलिक पहिचान र सामान्यभन्दा सामान्य आधारभूत आवश्यकता सहजै उपलब्ध होस् भन्ने चाहना राखेका छन्। तर सरकार बनेको यतिका महिनासम्म सरकारको नेतृत्व गरेका प्रधानमन्त्री केपी शर्मा ओली हावाबाट बिजुली, कुवाबाट तेल, घर घरमा हेलिप्याड, फ्लाइ कार र पानी जहाज जस्ता सपनामा रमाउने भाषणबाट बाहिर निस्कन सकेका छैनन्। सडक, धुलो, खानेपानी, ढल तथा फोहोर व्यवस्थापनका क्षेत्रमा सरकार चुकेको छ। यो अवस्थामा संविधान कार्यान्वयनका क्षेत्रमा सरकारले के काम गर्यो त? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी समृद्धि, विकास र स्थायित्वको सपनासँगै बितेको पछिल्लो 1 वर्षको उपलब्धि र अबका चुनौतीहरू खेलाइरहेका छौँ। किनकि सरकार बाहिर दलले सरकारको आलोचना गर्नु स्वाभाविक नै हो, तर सरकारमै रहेका दलका नेताबाटै यो सरकार आलोचित परिरहेको छ। हरेक क्षेत्रमा वर्तमान सरकारका मन्त्रीको काम र भूमिकालाई लिएर तीव्र असन्तुष्टि छ। समयमा काम नसक्ने ठेकेदारलाई कानुनी दायरामा ल्याउन नसक्नु, यातायातमा भइरहेको सिन्डिकेटलाई हटाउन नसक्नु, भ्रष्टाचार रोक्न नसक्नु, मेलम्ची खानेपानी आयोजना ब्रेक थ्रु भएको 1 वर्ष नाग्दा समेत काठमाडौँ उपत्यकामा खानेपानी उपलब्ध गराउन नसक्नु, निजामती कर्मचारीको विश्वास गुमाउनु जस्ता चौतर्फी समस्याले हरेक क्षेत्रमा वर्तमान सरकार चुक्दै गएको देखिन्छ। यो बीचमा
केन्द्र सरकारले समन्वय नगर्दा प्रदेशहरूको राजधानी र नामाकरणसम्म हुन सकेको छैन। शक्तिशाली नयाँ सरकार र मुलुकमा स्थापित नयाँ संरचना देशका लागि धेरै गर्ने अवसर मानिएको छ, तर यो अवसरलाई सरकारले कति सदुपयोग गर्यो त? जो आर्थिक चाहिँ अनियमितताको कुरा छ नि, त्यो वास्तवमा यो वर्ष मात्रै भएको चिज होइन। यो पहिलेदेखि नै पाइलअप भएको, जम्मा हुँदै हुँदै आएको कुरा। लास्ट इयर पनि महालेखा परीक्षकले देखाएको थियो, योपालि पनि देखायो। त्यसैले यही सरकारले मात्रै यो गर्यो भन्ने किसिमले भन्नु हुँदैन। तर एउटा के छ भने आर्थिक अराजकता चाहिँ व्यापक छ। हेर्नुहोस् तपाईँले हेर्नुभयो भनेदेखि के छ भनेपछि मेन कुरा त पोलिटिकल लिडरसिप हो नि। तपाईँको पोलिटिकल लिडरसिप जबसम्म दह्रो हुँदैन, ऊ यस्ता किसिमका विवादबाट ऊ माथि हुँदैन। आज हरेक मान्छेमाथि, राजनीतिमा लागेको हरेक मान्छेमाथि अथवा सरकारमा रहेका हरेक मान्छेमाथि आम जनसमुदायले शङ्काको दृष्टिकोणले हेर्छ। हेर्नुहोस्, कसैलाई पनि यो त राम्रो हो, यो किसिमको जो माहौल बन्यो नि तपाईँको। र राजनीति चाहिँ के छ भने प्रदूषित हुने हो भनेदेखि, पोलिटिकल लिडरहरू चाहिँ के छ भने पोल्युटेड हुने हो भनेदेखि त्यसको असर त त्यसकै आधारमा भ्रष्टाचारहरू बढ्ने हो नि तपाईँको। आज हामीले देखिरहेछौँ जसले सबैभन्दा ठुलो ठेका लिएको छ तपाईँको, जसले कामै गर्दैन त्यही ठेकादारलाई राज्यको सबैभन्दा ठुलो लिडरबाट प्रोटेक्सन छ भन्ने कुरा चाहिँ बाहिर आउँछ। हेर्नुहोस्, यो दुर्भाग्यपूर्ण स्थिति हो। साँच्चीकै नेपालमा सुशासन कायम गर्ने हो, विकासले चाहिँ के छ भनेदेखि विकासको गति ल्याओस् भन्ने चाहने हो, र यो आर्थिक अनियमिततालाई चाहिँ कन्ट्रोल गर्ने हो भनेदेखि मलाई लाग्छ राजनीतिक नेतृत्व नै चाहिँ प्रतिबद्ध हुनुपर्दछ। र जबसम्म राजनीतिक प्रतिबद्ध हुँदैन पोलिटिकल लिडरसिप, मलाई यो चिजमा कमी आउँदैन। र नेपालको एउटा दुर्भाग्य के छ भनेदेखि हरेक राजनीतिक चाहिँ लिडरसिप भन्नुहोस्, वर्करको भन्नुहोस्, काठमाडौँमा घर बनाउने, आफ्ना छोराछोरी राम्रो ठाउँमा पढाउने, आरामको जीवन बिताउने, यो किसिमको सोच भएपछि त आर्थिक अनियमितता त हुन्छ। हेर्नुहोस् तपाईँको त्यसमा सबभन्दा ठुलो समस्या नै चाहिँ मलाई के लाग्छ लिडरसिपमै हो। लिडरसिप राम्रो हुने हो भनेदेखि लिडरसिपमा खालि प्राइम मिनिस्टरको मात्रै कुरा गरिरहेको छैन तपाईँको। पोलिटिकल पार्टीका मेजर लिडरहरू तपाईँको, क्याबिनेटका मिनिस्टरहरू, मेजर मिनिस्टरहरू तपाईँको, अरू चाहिँ के छ भने प्रभावशाली व्यक्तिहरू जो राजनीतिमा छन्, उहाँहरूले कम्तीमा चाहिँ के छ भनेदेखि म नेसन बिल्डिङका लागि, राष्ट्र निर्माणका लागि, बलियो सरकार निर्माणको लागि काम गर्छु भन्ने जबसम्म उहाँहरूमा मन, वचन र कर्मले त्यो प्रतिबद्धता हुँदैन, मलाई के लाग्छ 10औं वर्ष हामी यही गुनासो गरिरहन्छौँ। जस्तो सर अनुगमन गर्ने निकाय अख्तियार भनौँ, त्यो आफू पनि बेरोजगारमा फस्दो रहेछ अथवा अनियमितता गर्दो रहेछ, यसले सङ्केत चाहिँ के गर्छ? एउटा कुरा के छ भनेदेखि हामीले भन्नै पर्छ, किनभने डेमोक्रेसीमा चाहिँ संस्थाहरू कमजोर भयो भनेदेखि डेमोक्रेसीले वर्क गर्दैन। लोकतन्त्र भने केवल प्राइम मिनिस्टरले र क्याबिनेटले काम गर्ने बित्तिकै काम हुने होइन तपाईँको। हामी कहाँहरू संस्थाहरू भए, त्यो संस्थालाई चाहिँ के छ प्रभावकारी बनाउनको लागि जुन किसिमका व्यक्तिहरू त्यहाँ लैजानु पर्दथ्यो त्यो हामीले लगेनौँ। हेर्नुहोस् तपाईँको जीवनभर जागिर खाएका मान्छेहरू फेरि जागिर दिने उद्देश्यले मात्रै, र एउटा सचिवबाट रिटायर भएको मान्छेले प्रभावकारी रूपमा चाहिँ के छ भनेपछि यो सुशासनको लागि काम गर्छ, अख्तियारमा गएर अथवा अर्को चाहिँ संस्थामा गएर, तपाईँ कल्पनै गर्न सक्नुहुन्न। उसले चाहिँ कारबाही गर्नुपर्ने भने नै आफ्नै कलिग्सहरूलाई हो तपाईँको, बायस त हुन्छ नि। त्यसमा अलिकता इन्डिपेन्डेन्ट थट भएका, स्वतन्त्र चाहिँ के छ भने विचार भएका, अलिकता ब्याकग्राउन्ड पनि नन करप्ट, म एकदमै कोही करप्टै हुँदैन भनेर म भन्दिनँ तपाईँको, तर तुलनात्मक रूपमा नन करप्ट व्यक्तिहरूलाई मुलुकका लागि, देशका लागि, समाजका लागि, डेमोक्रेसीका लागि केही गरौँ भन्ने कामले त्यो देखाएको व्यक्तिलाई जबसम्म त्यस्ता संस्थाहरूमा तपाईँले लैजानुहुन्न, 10औँवटा संस्था बनाउनु, तिनको प्रभावकारिता हुँदैन। पक्कै पनि जनताले गरेका आशा एक वर्षमै निराशामा बदलिएका छन्। यही बीचमा संविधानमै संस्थागत भइसकेका महत्त्वपूर्ण उपलब्धि मानिएका विषय विरुद्ध सङ्गठित प्रहार हुन थालेको छ। धर्मको एजेन्डाले समाज तरङ्गित बनेको छ। सबैभन्दा ठुलो उपलब्धि भनिएको गणतन्त्र र सङ्घीयता विरुद्ध धावा बोल्नेहरू देशव्यापी सङ्घर्षमा उत्रिएका छन्। तराई मधेस तथा पहिचान पक्षधरको संविधानप्रतिको असन्तुष्टि उस्तै छ। सिख राउत समूह संशयपूर्ण ढङ्गले मूलधारको राजनीतिमा आए पनि राष्ट्रियतामाथि धावा बोल्नेहरू नागरिकता विधेयकका आडमा सक्रिय बन्न खोजिरहेका छन्। प्रशस्त अवसर र चुनौतीमा उभिएका सरकारका मन्त्रीहरूको कार्यशैलीमा अहिले पनि सामान्य दिनकटुवा प्रवृत्ति नै देखिएको छ। भ्रष्टाचार नियन्त्रणमा सरकार चुकिरहेको छ। रोजगारी सिर्जना गर्ने प्रश्नमा सरकारले सामान्य गृह कार्यसम्म गर्न सकेको छैन। यसले सरकार गठन हुँदा जनतामा देखिएका आशा निराशामा
परिणत भएका छन्। सुशासन, शान्ति, सुरक्षा, विकास र समृद्धिका नाराले पनि निराशा फैलाएको छ। यो सरकारले आजसम्मको अनुभव र आलोचनालाई सकारात्मक रूपमा व्यवस्था गरेर अघि बढेन भने संविधान पूर्ण कार्यान्वयनमै नआई यहाँ अर्को गम्भीर समस्या राज्यका अघिल्तिर अक्करे फेर बनेर उभिन सक्छ। अवस्था करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।